बागलुङ नगरपालिका तीन बोक्सेका आनन्द शर्मा र सीता शर्मा यति बेला आफ्नै बारीमा तरकारी खेती गर्न व्यस्त छन्। सहर बजारमा जागिर व्यापार र अध्ययन गरेका युवाहरूले कृषि कर्म गर्न लाज मान्न थालेको अवस्थामा यी दम्पतिले भने कृषि कर्मलाई अँगालेका छन्। विश्वव्यापी कोरोना महामारीले धेरैको जागिर गुमिरहेको अवस्थामा शर्मा दम्पति भने आफ्नै घर गाउँमा व्यावसायिक तरकारी खेती गरी सबैको उदाहरण बन्न सफल भएका छन्। तरकारी त खास अहिले अब यही मौसममा यो काउली साग टमाटर धनियाँहरू अनि आलु यहाँ लगाइन्छ। खास अहिले भर्खरै खानालाई यसमा त टनेलमा त्यहाँ टमाटर छ अनि त्यस पछाडि साग छ धनियाँहरू चम्सुरको साग अनि यही काउलीहरू छ। के अरे आज भोलि ठिकै छ तरकारी अब लगाउनलाई। हामी प्रायः जसो पहिला जति नै रासायनिक मल र ती विषादीहरू धेरै एकदम बढी नै मात्रामा प्रयोग गरेर गराइन्थ्यो। कोरोना संक्रमणको जोखिम बढ्दै गएको बेला सहरबाट घर गाउँ फर्किएका धेरै युवाहरू अहिले कृषि पेसामा संलग्न भएको देखिन्छ। आनन्द र सीता जस्तै धेरै दम्पति अहिले व्यावसायिक कृषि कर्ममा आकर्षित भएका छन्। बिहान बेलुकीको भान्सालाई चाहिने साग काउली टमाटर प्याज आलु लगायतका तरकारी टनेलमा लटरम्म फलाएका मात्र छैनन्, बिक्री पनि राम्रो भइरहेको उनीहरूको भनाइ छ। बिक्री वितरणलाई नि त्यसरी असजिलो भएन, त्यो हुनाले धेरै प्राय जसो अब यहीँ आएर लैजानुहुन्छ। अब बजारमा खासै धेरै पठाउनु परेको पनि छैन, राम्रै छ। हामीले यहाँ अर्ग्यानिक नै भन्दा नि हुन्छ, यो काउलीहरू त हामीले अझ भने नि विकासी मल नै हालिकन गाउँ छ यहाँ गाउँ सङ्कलन गरेर खाँ त्यही गाउँ राखेर अनि त्यस पछाडि घरको मल गाई भैँसीको मल र कुखुराको मल प्रयोग गरेर मात्रै बनाएको। अहिले गाउँमा फर्किएर यहाँको प्राकृतिक सुन्दरता र कृषि कर्ममा लागेपछि कोरोनाको त्रास समेत भुलेर गएको कृषक गौतम बताउनुहुन्छ। केही पहिला जमिन बाँझो रहँदा बनमारा र झारले भरिएको थियो, त्यस्तै गाई भैँसीले उत्पादन गरेको गोबर पनि त्यत्तिकै खेर गइरहेको थियो। तर अहिले व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेपछि ती दुवैको यथेष्ट सदुपयोग भएको छ। कृषि पेसामा लाग्नका लागि गाउँमा युवाहरूको आकर्षण बढिरहँदा लगानीको जोहो गर्न भने उनीहरूलाई गाह्रो परिरहेको देखिन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम विभिन्न स्वरोजगार कार्यक्रमका लागि बिना धितो युवाहरूलाई ऋण दिने बताए पनि त्यो कागजमा मात्र सीमित भएको उनीहरूको गुनासो छ। यसरी गाउँमै केही गरेर स्वरोजगार बन्न चाहने युवाहरूलाई सरकारी तौरबाट पनि आवश्यक सहयोग भए रोजगारकै लागि गाउँ छोडेर सहर र देश छोडेर विदेश जानुपर्ने बाध्यताको अन्त्य हुन सक्छ। बागलुङबाट एबिसी रिपोर्टर रामप्रसाद घिमिरेको रिपोर्ट।